खेतालाको लागि खाजा रेडी पार्दै आज चाहिँ म मेरो तल बस्तीमा घरमा जाँदैछु जो अस्तिको लकडाउनमा चाहिँ मैले जुन फार्मिङहरू गरेको थिएँ त्यो जुन ब्लगहरू हजुरले हेर्नुभयो होला है त्यो लसुन सागहरू रोपेको कत्रो कत्रो भएछ भनेर चाहिँ म आज तपाईँहरूलाई देखाउनेवाला छु अनि तपाईँहरूलाई थाहा छँदैछ योभन्दा अगाडिको जुन ब्लगमा म पाकेमा छु भनेर त्यसै कारणले अहिले चाहिँ म यहाँ आज चाहिँ म तल हाम्रो बारीमा वाहहरू छर्दैछ है है खेतबारीमा अनि त्यहाँ खेतालालाई खाजा लिएर जान लागेको अनि त्यहाँ जाँदा जाँदै चाहिँ हजुरलाई मैले अस्ति रोपेको लसुनहरू अनि सागहरू कस्तो भएछ भनेर हजुरलाई देखाउनेछु त आउनुहोस् आजको ब्लगतर्फ लागौँ अहिले चाहिँ आज पुऱ्याउँ जाँदैछु नानी यताबाट जाउँ न हौ यताबाट जाउँ हेर्नुहोस् खाजा चाहिँ यहाँ बोकिराखेको छु आमामामामामा के साह्रो ड्युटी पाएछ मान्छेहरूले त यहाँ त सबैजना पब्जीको खेताल विश्वराय हजुर आमामामामा सबैजना के साह्रो बिजी हौ हाम्रो केटाहरू हाम्रो युवाहरू यस्तो छ है पढ्ने बेलामा सबैजना पब्जीमा मस्त छ मेरो भ्युअर्सहरू कमेन्ट गरिदिनु होला हाम्रो भविष्यको असल नागरिकहरू है यो पब्जीले हाम्रो युवा छोराहरूको है समय चोरेको थाहा छैन हेल्थ चोरेको थाहा छैन है उनीहरू यो विन्टरको समयमा पनि चिसो भुइँमा बसेर खेलिरहेको छ यो जग्गाहरू अस्तिको ब्लकमा हजुरले देख्नु भएको थियो यो कालो बाँस ए भालु बाँस यो सास बोटे फेरि पनि हजुरलाई आजको ब्लगमा यो सास बोटेले देखाउँदैछु है हामी आमा छोरी जाँदैछौँ खाजा पुर्याउनुको लागि बारीमा अनि साथीहरू म चाहिँ धेरै नै मोटाइसकेको छु यो न्यु इयर पार्टीले गर्दा होला यो चाहिँ चाइनिज रुख हो चाइनिज स्टिक हो कि के भन्छ तर यो रुख चाहिँ राम्रो होइन रे है एकदम पर्यावरणको लागि पनि राम्रो होइन रे भनेर भन्छ तर जुन रुख चाहिँ जुन यो चाइनिज रुखलाई चाहिँ रोपेको पनि धेरै साल भएको छैन हो मैले थाहा पाउँदा नै रोपेको यो रुख त आजभन्दा सायद 8 वर्ष 10 वर्ष चाहिँ भयो होला यो चाइनिज रुख तर यति छिटो बढ्दो रहेछ तर कच्चा पनि कच्चा छ जस्तो लाग्यो है अनि सबैले भन्दाखेरि चाहिँ यो चाइनिज रुख रोपेको वरिपरि चाहिँ अब कति कुरा राम्रो हुँदैन अरे बिमार रुख दिन्छ अरे भनेर सुनेको छु अनि यो तपाईँले देख्नु भएको चाहिँ लुद्रासेको रुख है हेर्नुहोस् अस्ति हामीले रोपेको साग हेर्नुहोस् न अस्ति बारी खन्दाखेरि हामीसँगै कुदिहेर्ने बिरालो हाम्रो नेभर एभर पनि ठुलो भएछ हेर्नुहोस् यो चाहिँ लेटेस्ट साग सबैजनालाई सायद मनपर्छ स्यालेड खानको लागि अनि पर्क मिटसँग बारबिक्यू गरेको पर्क मिटसँग कसलाई मन पर्दैन होला
यो चाहिँ मेरो देवरले रोप्नु भएको रहेछ अनि यो कोपीको बिउ चाहिँ तल खेतबारीमा रोप्ने यो चाहिँ मटर यो लेटेस्ट सागलाई चाहिँ कोरियनहरूले एकदमै बनाएर खानु जान्दछ है उनीहरूले खाएको देख्दा चाहिँ आफूलाई पनि खाउँ खाउँ लाग्ने यो चाहिँ ब्रोकौलीको बिउ हो अहिले चाहिँ म अलिकति दिउँसै नै घाम लागिरहेको बेलामै साग अलिक टिपिराख्छु भनेर साग टिप्दैछु अनि लसुनको पत्ताहरूलाई छाँटकाट गर्दैछु किनभने लसुन चाहिँ निकै बाक्लो गरेर रोपेछु नि त मैले हाम्रो नेभर एभर ठुलो भएछ आउनुहोस् न सबैजना अन्त अहिले चाहिँ म खाजा खानुको लागि बोलाउँदैछु है हाम्रो खेतबारी हो यो चाहिँ अहिले खाजा खाइसकेर चाहिँ म पनि जानेछु बारीमा खन्नुको लागि हजुरलाई त्यो दृश्य देखाउने छु यो चाहिँ कुचो यो अम्लिसोको बोट कुचो थुप्ने बेला भएको छ अब सबै हाम्रो बारीको कुचो यो चाहिँ अस्ति भर्खरै पापाले रोप्नु भएको आलुको बोट हो हेर्नुहोस् यहाँ चाहिँ अघि मैले जुन कुच्चो देखाएको थिएँ बारीमा यहाँ चाहिँ टिपेर सुकाइराखेको छ कुच्चो अब मजाले सुकाएपछि चाहिँ बेच्नु लानुपर्छ बजारमा यो अनि घरमा पनि युज गर्नुको लागि हुन्छ यहाँ चाहिँ अझै सयपत्री मजाले फुलिराखेको रहेछ हाम्रो यहाँ बारीमा अम्बक चाहिँ योपालि फलेन यो जग्गा चाहिँ तपाईँले देख्दा पनि गोरुको जुर जस्तै देख्दैछ अनि हाम्रो चाहिँ यहाँ एउटा सिक्किममा चाहिँ गीत पनि बनाएको थियो एउटा एल्बम अनि यो जग्गाहरूलाई नामकरण गरेर बनाएको गीत छ एउटा चाहिँ त्यो गोरुजुरी उम्बो चाहिँ केरी डाँडा भन्ने ठाउँ छ अनि यो गोरुजुरी बिचमा अनि गोरुजुरी मुनिको गाउँलाई आसाम मिन्चे त्यहाँदेखि तल सरमसा अनि रानीपुल पर्छ अनि त्यसलाई कथ्याएर गीत पनि बनाएको छ त्यो गीतलाई म सानो गाउनेछु सिरै पर्यो केरी डाँडा रानी पुल फेरी गोरु जुरे माथि सरम सायो फेरी बिचै पर्यो आसाम निन्जे गाउँ भनेर गीत छ म चाहिँ पम्सी पनि खाँदै हिँड्दैछु Thank you.
चाहिँ लप्सीको रुख हो लप्सी है साथीहरु अहिले चाहिँ म यहाँ पम्सी खाँदै छु अनि एकछिन बिसाको नि अनि एकछिन देखि चाहिँ म पनि खन्नु जाने छु अनि साथीहरु यो खेतबारीमा हामीले किन चाहिँ रोपेको भन्दाखेरि चाहिँ पछि मकै घाँस बर्खामा जुन गोरुलाई चाहिने रोप्नु पनि हुन्छ भनेर चाहिँ हामीले त्यो मललाई युज गर्नुहुन्छ भनेर हामीले खेतबारीमा रोपेको अनि पछि त्यसको बादमा मकै उखेलिसकेपछि चाहिँ हामीले यसमा धान रोप्ने यो खेतबारीमा आज चाहिँ आमाजू बुहारी मेरो छोरी त्यहाँदेखि मेरो देवरको छोरा आमाजूकै छोरी हामी सबैजना मिलेर अनि खेताला दिदी एकजना दिदी हो कि बुहारी अनि हामी सबैजना मिलेर अर्ग्यानिक फार्मिङ 2021को सुरु गऱ्यौँ है हजुरले गर्नुभयो कि भएन जतिजनाले फार्मिङ गर्नुहुन्छ तपाईँहरूले मेरो ब्लग हेर्नुहुँदैछ भने कमेन्ट गर्नुहोला बर्खामा भन्छ नि है माना रोपेर मुरी फलाउने भनेर है धान रोप्ने भन्दा धान रोप्ने सिजनमा त्यसरी भन्छ अनि अहिले चाहिँ हामीले चाहिँ अब अलिकति कोपी रोपेर चाहिँ धेरै सब्जी खाने विचारले हामीले यो मिहिनेत गर्दछौँ तर आज म यो जुन एडिट गर्दैछु भिडियो यति बेला चाहिँ अहिले मेरो हात खुट्टा दुखेर चाहिँ एकदम कटकट भएर छ किनभने कैरा लागेर किनभने गर्ने आदत हराएछ त्यस कारणले चाहिँ एकदमै मेरो हात खुट्टा जिउ सबै दुखिराखेको छ निकै ड्याङ बनाइसक्यौँ अब चाहिँ रात परिसक्यो अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो अब चाहिँ 5:15 छ अब चाहिँ रात पर्न आँट्यो अब चाहिँ घरतिर गएर दाना खाने पकाइ खाने दुईजना छोरीहरूले मल पनि बोकेर सक्यो हवस् त भ्युअर्सहरू आजलाई यति नै थ्याङ्क्स फर वाचिङ